वैश्विकबिन कोरोना भाइरस कोविड 19 नियन्त्रणका लागि सरकारले चालेका कदमहरू असफल बन्दै गएको भन्दै युवाहरू स्वस्फूर्त रूपमा यति बेला सडकमा आइरहेका छन्। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि जति पनि खर्च गरेको छ त्यसमा अनियमितता भएको छ या त त्यो पारदर्शी भएको छैन भनेर युवाहरूले आवाज उठाइरहेका छन्। यति बेला युवाहरू सडकमा छन्। देशका विभिन्न स्थानमा काठमाडौँ उपत्यकाका धेरै स्थानहरूमा युवाहरू सडकमा छन्। काठमाडौँ मात्रै नभएर देशभरका अन्य स्थानहरू ठुल्ठुला शहरहरू जहाँ चाहिँ युवाहरूले सरकारलाई गजगचाइरहेका छन्। सरकारले कोरोना भाइरस कोभिड 19 नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सकेन, जति गर्न सक्थ्यो त्यति गर्न सकेन, गैर जिम्मेवारी पनि देखाउँदै गयो भन्ने खालका अभिव्यक्तिहरू दिएर युवाहरू सडकमा आएका छन् र युवाहरूले चाहिँ PCR परीक्षणको दायरालाई बढाउनु पर्ने लगायतका कुराहरू चाहिँ उठाएका छन् भन्ने सरकारले कोरोना भाइरस कोभिड 19 नियन्त्रणका लागि 10 अर्ब बराबर खर्च गरेको छ। यो कसरी खर्च भयो र यसभित्र के विषयमा चाहिँ खर्च गरिएको छ भन्ने विषय बाहिर ल्याउनु पर्ने, सार्वजनिक गर्नुपर्ने युवाहरूको माग छ। युवाहरू काठमाडौँका माइतीघर मण्डला, बालुवाटार लगायतका स्थानमा धर्ना दिँदै या त सरकारलाई गजगज्याउँदै आएका युवाहरू आन्दोलनमा उत्रिएका छन् र ती युवाहरूलाई प्रहरीले हस्तक्षेप गर्ने, दमन गर्ने खालका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। लकडाउनको करिब 3 महिना पुग्न लागिसक्दा सरकारले प्रभावकारी कदम चाल्न नसकेको या त लकडाउनको विकल्पलाई चाहिँ सहज बनाउन नसकेको भन्ने खालका कुराहरू पनि युवाहरूले उठाउँदै आएका छन्। मूलत PCR परीक्षणको दायरालाई बढाउनु पर्ने र सरकारले गरेको 10 अर्ब खर्चको विवरण सार्वजनिक गर्नुपर्ने लगायतका मागहरू युवाहरूले राखेका छन्। आज हामी काठमाडौँको पुल्चोकमा छौँ। यहाँ पनि ठुलो सङ्ख्यामा, सयौँको सङ्ख्यामा युवाहरू छन् र युवाहरूले सरकारलाई शान्तिपूर्ण तरिकाले कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई ध्यानमा राख्दै सरकारलाई घजघच्याउने कामहरू गरिरहेका छन्। गभर्मेन्टलाई अवेर बनाउनलाई द्याट पिपल मान्छेहरू चाहिँ तराईतिर, बोर्डर एरियातिर राम्रो क्वारेन्टिन फेसिलिटी नपाएर ज्यान गुमाउन परिरहेको छ, अनि RDT भइरहेछ तर PCR भइरहेको छैन नि त, अनि PCR 100% PCR गर्नु पऱ्यो, अनि देन क्वारेन्टिन फेसिलिटी राम्रो हुनु पऱ्यो। कोही पनि मान्छेहरू भोक खान नपाएर वा पानी पिउन नपाएर नमरोस्। दर्शकबिन, कोरोना परीक्षण नियन्त्रणका लागि या त कोरोना भाइरस कोभिड 19 नियन्त्रणका लागि सरकारले जुन हिसाबले पछिल्लो समय PCRको दायरालाई बढाउन सकेको छैन, त्यही विषयमा चाहिँ PCRलाई चाहिँ 100% बढाउने र PCR परीक्षणको दायरा बढाएर RDTलाई चाहिँ विस्थापित गर्ने या त RDT भरपर्दो छैन, त्यसलाई चाहिँ हामीले चाहिँ विश्वास गर्नु हुँदैन र PCRको परीक्षणको दायरालाई बढाउनुपर्छ भनेर युवाहरू सडकमा उत्रिरहेका छन्। हामी काठमाडौँको पुल्चोकमा छौँ यति बेला। पुल्चोक लगायत आज बिहान पनि बसन्तपुर लगायतका केही स्थान, भक्तपुर लगायतका स्थानहरूमा पनि युवाहरू सडकमा उत्रिएर सरकारलाई सतर्कता बनाउन या त सरकारलाई सजग बनाउन, सरकारले चाहिँ अहिलेसम्म जति गरेको छ त्यो पर्याप्त छैन, अझ धेरै गर्नुपर्छ कोरोना भाइरस कोभिड 19 नियन्त्रणका लागि भनेर चाहिँ भन्नुभएको छ। हामी एउटा आम मानिस भएर, हामी एउटा के म एउटा के अरे दीर्घ रोगी छु होइन, म डेली दबाई खानुपर्ने मान्छे, आज दबाई खानु पाएको छैन, सरकारले यति अर्बौँ ल्याएर कहाँ राख्नुभयो त नि, हामीले यति एउटा जाब दबाई खानु पाएको छैन, घरबेटी घरबाट चाहियो भन्नुहुन्छ, हामीले खान पाएको छैन, आज सरकारले चाहिँ यति अर्बौँ ल्याएर नि कहाँ राख्नुभयो त नि, आज हामीले यो अवस्था भोग्नु परेको छ, जनताले जनताको यस्तो अवस्था हुँदा पनि सरकार किन चुप लागेर बस्नु भएको छ त नि। हामीले धेरैचोटि चाहिँ अब सरकारले चाहिँ देशको लागि काम गरेकोमा हामीले समर्थन गरेको छौँ होइन, तर यो पालि चाहिँ उहाँहरूले एकदमै यो कोरोनाको विषयमा चाहिँ उहाँहरूले हेल्थ चेकराई नै गर्नुभएको कारण चाहिँ हामी यसरी सडकमा उत्रिन चाहिँ अब बाध्य भएको छौँ होइन। तपाईँको एउटा कागजको भरमा त भन्न मिल्दैन कि यति अर्ब खर्च भयो भनेर, उहाँले बक्कै त देखाउनु सक्नु पऱ्यो कि कति खर्च भएको छ भनेर देखाउनु सक्नु पऱ्यो कि। अब कार्पेट किन्नको लागि 1 करोड भनिदिएको छ होइन, त्यो आवश्यक छैन कि अहिलेको जमानामा, अहिलेको यो सिचुएसनमा चाहिँ मान्छेलाई के आवश्यक परेको छ, खानाको आवश्यक परेको छ, मान्छेहरू जनताहरूलाई मास्कको आवश्यक परेको छ, के आवश्यक पर्छ त्यहीलाई खर्च गर्ने हो क्या। दर्शकबिन, सामान्य बुझाइमा पनि सरकारले गर्नुपर्ने काम कारबाहीमा पछिल्लो समय असफल बन्दै गएको भनेर विभिन्न घटनाहरू सार्वजनिक भएका छन् र सरकारले जति गर्न पर्थ्यो ती कामहरू अझै पनि भएका छैनन् भनेर युवाहरूले घचघच्याउनु पर्ने अवस्था आइसकेको छ, जसले गर्दाखेरि सयौँ युवाहरू अहिले स्वस्फूर्त रूपमा सडकमा आएका छन्। यो अवस्थामा सरकारले सोच्न जरुरी छ कि युवाहरू भोलि अहिले सीमित सङ्ख्यामा सुरु भएको यो अभियान देशभरि चर्कियो भने त्यसको अवस्था झन् विकराल बन्न सक्छ र सरकारलाई त्यो मूल्य चुकाउनु पर्ने अवस्था हुनसक्छ। त्यसकारण सरकारले बेलैमा सोची आफ्नो दायित्व निर्वाह गर्ने दिशातर्फ अग्रसर बन्नपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष भिके थापा, काठमाडौँ।